पवनले हजुरलाई चिन्नुहुन्छ? मेरो बाँसुरी र सिटी चिन्छ हजुर त्यसले। एकचोटि हजुर त्यहाँसम्म पुग्यो भने सिटी मात्रै होइन, त्यो अर्कै हार गर्छ हजुर है। हुन्छ हजुरले सिटी मात्रै पुग्यो भने ल त हजुर जानुहोस् त, आफ्नै टाइमले जानुहोस् त। पवनले आशीर्वाद दिन्छन् है कसैलाई मजाले, दुईवटा हात दुईवटा खुट्टाले टक्क होइन, हनुमानजी जसरी होइन, हामीले चाहिँ पर्दामा पहिला पहिला हेर्थ्यौँ भगवान्का कहानी कथाहरू, त्यस्तै दिन्छन्। कसैलाई चाहिँ चित्त बुझ्दैन उनको, अनि यो देख्दाखेरि साँच्चै नै भगवान्ले पनि मान्छे सही गलत छुट्याउँदो रहेछ भन्ने टिका टिप्पणी पनि आउन थाले। हजुर सिकाउनु भएको हो कि क्या हो? म आफै समय नपाएर हेर्नुहोस् सरस्वती पूजाबाट बल्ल 5 वर्षपछि बाहिर निक्लिँदैछु। भनेपछि आफै हनुमान के अरे पवनले आफै यस्तो गर्न थाले। ए भगवान्, एउटा बच्चा कुटीमा हुर्क्यो, उसले के देख्छ? सन्त साधु देख्छ। सन्त साधुले के गर्थ्यो? याक सेम ग्या ब्रदर, यसमा म नथिङ टु से। किन उसले एउटा बच्चाले, आज पनि मेरो छोरीले यो बाँदरलाई बच्चैदेखि देखेको कारणले, यो जति सानो थियो आज मेरो बच्चा नि त्यत्रै थियो, सी एक्ट सेम एक्ट बाँदरकै गर्छ। तेरो पवनले कस्तो गर्छ छोरी भन्नुपर्छ, यसो गर्छ भनेर जसरी यसले दिन्छ त्यसलाई त्यसरी नै सिटिट। किन यहाँ कुटीमा आजदेखि होइन 10-12 वर्ष भन्नुहुने नट अफ जोक ब्रदर, बाबाहरू कता कता गयो, हामी आफै यसरी थाहा पनि थिएन, संजोग भन्नु के भन्नु सत्यता जगाउनु है। अनि उसले आयो कुटीमा, बाबाले के गर्छ? बाबा ध्यान गर्छ, भजन गाउँछ, जे जे गर्छ हिँड्यौँ उसलाई थाहा छ। अनि आयो जसले माया गर्छ उसलाई आशीर्वाद र त्यो दिनु उसको इच्छा, त्यो कसैले सिका जस्तो मलाई लाग्दैन होला। सिकायो भने कसैले सिकायो, म त थिच्दै छुइनँ, अरू दाजुभाइले सिकायो भने भन्नुहोस्, हेर्नुहोस्, खोज्नुहोस् होइन र खोज। अब जस्तो नि हजुरले ल्याएको पवन आज टिकटक, युट्युब, मिडिया, विभिन्न ठाउँमा सामाजिक सञ्जालमा भाइरल, भगवान्को स्वरूप, मानिसहरू उनलाई दर्शन गर्न भेट्न आउँछन् होइन, र उनीहरूले आशीर्वाद लिएर जान्छन्। यस्तो तपाईँले कल्पनासम्म पनि गर्नुभएको थियो त? नेभर हजुर, नेभर गरेको छैन। किन सत्यताको जित त्यति मात्रै भएको पाएँ हजुर, इभन मेरो नाम सुद्धा कसैले पनि ल्याएको थिएन, यस्तो भयो पाएँ। वाइफ नै आउँदैन थियो यो ठाउँमा, आज यो भाइरल भयो मैले गर्न नसकेँ यसले गर्थेँ। हेर्नुहोस् यहाँ कोही आउँदै आउँदैन थियो, आज कति मान्छ, सबैजना पशुपति घुमेर जान्थे, तर सूर्यघाट कोही आउँदैन थियो। आज यसले गर्दा हामीले नसके उसले गर्यो हजुर, जय हनुमान भन्छु म, जय हेरो। खुसी हुनुहुन्छ? खुसी छु। परिवारमा नि जस्तो जस्तै घर परिवारले भन्छ, तपाईँले ल्याउनु भएको पवन त एकाएक यस्तो भयो नि भने घरमा कुरा हुँदैन नै, समयले भ्याउँदैन त्यो घरमा, सबै आफ्नो कर्म गर्नै पऱ्यो। बगामा बन्न कतिको गाह्रो रहेछ आज मैले थाहा पाएको छु, नत्र तर तपाईँ त आफ्नो छोराछोरीको लागि मात्र होइन, पवनको लागि पनि त एउटा बाबामाको भूमिका खेल्नु भएछ नि। त्यो भगवान्को इच्छा हजुर, मैले चाहेर भए होइन, जे देखि आज पनि अत्याचार सहदिनँ म, जहाँ अत्याय अन्याचार भए हुन्छ, जहाँ मेरो आँखा पुग्छ त्यसलाई न्याय दिएरै हिँड्छु म, जानुपर्छ जहाँ त्यहाँ जान्छु, सधैँ जान्थेँ जान्छु पनि, त्यस्तो भएको। यस्तो जय जयकार होइन, यत्रो भिड, यसो हजुर पवनले हजुरलाई चिन्नुहुन्छ? मेरो बाँसुरी र सिटी चिन्छ हजुर त्यसले। एकचोटि हजुर त्यहाँसम्म पुग्यो भने सिटी मात्रै होइन, त्यो अर्कै हार गर्छ हजुर है। हुन्छ हजुरले सिटी मात्रै पुग्यो भने ल त हजुर जानुहोस् त, आफ्नै टाइमले जानुहोस् त। ल त ल त कहाँ जानु, यता जाउँ यहीँबाट, त्यो हुन्छ यहीँ बोलाउनुहोस् न त, त्यही त्यो चाहिँ आफै याद गर्छ लाइ भवन सुन्दैन, क्राउड छ, बडी क्राउड छ कि, 4 बजे राति सुन्छ भाषा एकदम खुसी छ नि त्यो पनि, यत्रो मान्छे आउँदाखेरि भिड है, खाना पाउँदैन थियो बिचरा, के के हुन्थ्यो, खाना पनि नपाउने के थाहा, अब समय कम भयो होला नि, भएन होला र आफ्नो पीडा आफैलाई थाहा हुन्छ नि हजुर। अब आज हेर्नुहोस् त हजुरले यहीँबाट, हामी यहीँ छौँ, यत्रो भिड, यति मानिसहरू प्याक, मान्छेहरू दर्शन गर्नको लागि मान्छेहरू भिडभाड छन्, सूर्यघाट पऱ्यो हो हजुर हजुर। हजुरलाई यो देख्दाखेरि त खुसी त मिल्छ नि, खुसी त लाग्छ, सबै दाजुभाइ दिदी पनि खुसी छ नि, उनीहरूको खुसी नै हाम्रो।
अहिले चाहिँ जस्तो यहाँ भाइरल भइसकेपछि यहाँ संरक्षण गर्नेहरू जति हुनुहुन्छ उहाँहरूले चाहिँ तपाईँलाई भन्नुभयो होला नि यस्तो भएको छ आउनुहोस् अनि के गर्ने कसो गर्ने सरसल्लाह केही हुँदैन केही पनि थाहा छैन अस्ति पनि एउटा दिदीले सोधेको तपाईँको पोस्ट के छ भन्ने भएको थियो हजुर मसँग केही पनि छैन म नेपाली जनता हुँ अहिले तपाईँको यो पवनलाई के गर्ने भन्ने रोल छैन भन्न खोजेको तपाईँलाई यो यस्तो गरौँ के गरौँ सरसल्लाह कसरी गर्दैन कहीँ कसले चलाइरहेछ के गरिरहेछ त्यो पनि थाहा छैन हाम्रो हरिमहाराज छ थाहा छ सूर्यघाट परिवार छ विश्वास छ विश्वास छ त्यस्तो केही कुरालाई विश्वास गर्नुभएको छ उहाँहरूले हेर्नु भएको छ होइन हो विश्वासै त भयो जे गर्छ दाजुभाइले राम्रो गर्छ हजुर यो जुन खालको चाहिँ नि मानिसहरूमा यो कहाँबाट ल्याएको के गरेको कसो गरेको भन्ने कन्फ्युजन थियो यो कन्फ्युजन दूर भयो जसले पवनलाई आज पवन बन्न लायकको बनाउने ठाउँमा ल्याएर छोडेर आज पवन चाहिँ एउटा महाराज हनुमानको स्वरूप अगाडि बढे होइन यो हनुमानको स्वरूप हुने खालको वातावरण क्रिएट गर्ने हजुरलाई भेटेर यो कुरा गर्न पाइयो त्यसको लागि हृदयदेखि धन्यवाद छ यहाँलाई थ्याङ्क यू दाई ल ल ल ल ल हस् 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 तपाईँलाई यहाँ डिस्टर्ब गर्नाले यहाँ नपाएर त्यहाँ गएर शान्त हुनु पऱ्यो हेर्नुहोस् यहाँ सुख हामीले दिलाउन खोजेको सूचना पढ्नुहोस् हामीलाई बरु अन्तर्राष्ट्रिय मानवहरूलाई अन्याय गरेको होला इङ्ग्लिसमा लेख्नु पर्थ्यो तर फेरि आउँदैन भन्नु भनेर नेपालीमा लेख्नु नेपाली त पर्दैन हेर्नु त दुई बजे पछाडि अहिले उसले दिनै मान्दैनन् कि हामीले तपाईँ त्यतिकै त्यो सूचना राखेको हो र भनेर तपाईँको सोचिनको लागि हो तपाईँहरू निस्किनुहोस् एक डेढ घन्टापछि आउनुहोस् आशिषको लागि उनी आएर तयार हुन्छन् तपाईँहरूले प्राप्त गर्नु होला है अनि दर्शन भयो भेटी प्रसाद ल्याएपछि नै छोडेर निस्किनु होला होइन यही नै हाम्रो कुरो हामीले केही बोल्न जाने मान्छे भने है ढङ्ग नबोलाइदिनुहोस् दर्शन भयो आफ्नो खुसीले होइन अब उसको समय तपाईँको यस्तै समयमा आइपुग्नु तपाईँहरू नबोलाइदिनु न भनेको मान्नु न यहाँ आराम सुतेको मान्छेहरूलाई पनि उता हटाइदिनु हो फेरि त्यहाँ बसेर त्यहाँ पनि बोलाइदिनु हुन्छ फुल प्रसाद चढाउनु नि सबैहरूलाई कि जस्तो यहाँनिर बाँदरलाई यसरी राखेको छ होइन धेरै मान्छेहरू आएर उसलाई पर्सनल्ली पनि समस्या भयो किन यस्तो गरेको होला भन्ने खालको टिका टिप्पणीहरू पनि अहिले पछिसम्म आएको छ कि कुनै चाहिँ नि प्रशासनिक क्षेत्रबाट अथवा चाहिँ मन्दिर व्यवस्थापन समिति अथवा कसैबाट तपाईँहरूलाई चाहिँ यसको बारेमा कसैले सोधपुछ गरेको छ कि छैन बेला बेलामा आउनुहुन्छ मान्छेको संसारमा सबभन्दा ठुलो कुरा के भने आस्था हो संस्कृति हुन्छ हुन्छ हजुर हामीहरूले साँच्चै यो दुईवटा मान्छेको अहिले जुन मानव हामी अहिले पशु र मानवको सम्बन्धलाई एउटा बारबाट हेरिरहेका छौँ हाम्रो बारको भित्र पवनजी हुनुहुन्छ हामी बाहिर छौँ कतिलाई लाग्दो हो होइन पशु अधिकार कर्मीहरूले नि पहिला कुरा गर्नुभयो किन यिनीहरूलाई पवनलाई बन्देज गरेर राखेको भनेर यिनी कुनै महिलालाई आक्रमण गर्दै गरेको अवस्थामा भेटियो हो हजुर सबैभन्दा पहिला नि मैले हजुरसँग एकदम विनम्र प्रश्न गर्न चाहेँ हजुरको शुभ नाम चाहिँ के श्रीराम दाहाल श्रीराम दाहाल दाई नै हुनुहुन्छ आदरणीय दाई जस्तो हजुर यहाँ बस्नु भएको छ होइन धेरै दर्शकहरू आउँछन् भक्तहरू आउँछन् उहाँसँग पवन भनेर आशीर्वाद लिन्छन् नि होइन त्यो देखिसकेपछि तपाईँहरूले यहाँ म्यानेजमेन्ट व्यवस्थापन गर्नुभएको छ त्यो त राम्रो कुरा छ सबैभन्दा पहिला चाहिँ सुरुमा यो पवनको जसरी हजुरले चाहिँ स्टोरी उठाउनु भयो नि होइन यो ऊ नजिकै आउनुभयो उहाँ पनि होइन त सुन्नलाई ओके के खास चाहिँ कसरी फेला पऱ्यो कि महिलालाई भन्नुभएको थियो के हो कुरा भन्नुहोस् त एकजना सुनज भन्ने साथी हुनुहुन्छ यहाँ बमबम भनेर पनि चिनिन्छ उनलाई होइन बमबम पशुपतिनाथ उहाँलाई फेसबुकहरूमा टिकटकहरूमा पनि भेटिएला सायद बमबम अनि उनले चाहिँ एउटा महिलालाई आक्रमण गरेको बेलामा यसलाई भेटेका रहेछन् यसले पनि पछि धेरै बाँदरहरूसँग झगडा परेर घाउ नै घाउ भएको अवस्थामा उनले लिएर यहाँ आएका हुन् र केही दिनसम्म ऊ सँगसँगै हिँडाउँथे डुलाउँथे पछि यहाँ बाबाहरू हामी धेरै साथीहरूको चाहिँ सङ्गत म त अझ अलिक पछाडि आएँ धेरै भएको छ नि 12 वर्ष भयो बसेको म पनि त्यस्तै 12-14 वर्षकै हारिमा यता छु यो हाम्रो पवित्र सूर्यघाट आश्रम हो अघोरा आश्रम हो यो आश्रममा आएका हरेक प्राणीहरूको संरक्षण छ हेर्नुहोस् यो पवन मात्रै होइन यहाँ तपाईँले परेवा देख्नु भएको छ त्यसलाई थुन्याकी गुण बनाइदियो भन्ने भित्र एक्वेरियमहरूमा माछा छन् त्यहाँ खरायो छन् यहाँ यहीँभित्र यही मुनि हेर्नुहोस् मुसाहरू छन् सेतो कुखुरा हाँस अनि कुकुरहरू यहाँ अनगिन्ती प्राणीहरूको आश्रयस्थल हो सूर्यघाट अघोरा आश्रम फेरि अघर भनेको उल्टो अर्थ छ घोर भनेपछि डर हो अघर भनेको निडर र प्रकाश उज्यालो हो हजुर एकैछिन है मैले के भने साथीहरूलाई आदरणीयहरूलाई धेरै भिड नगरिदिनुहोस् अहिले फेरि यहाँ समय छ तपाईँ दर्शन गर्नु है फर्किहाल्नुहोस् न है भिड नगरिदिनुहोस् दर्शालुहरू दर्शालु भक्तवृन्दहरूलाई हामी के भन्न चाहन्छौँ भने
बिहानको 7 बजे देखि 11 बजे सम्म र तपाईले दर्शन गर्नु होला पवन महाराजले आशिष पनि दिइरहनु भएको छ 2 बजे पछाडी फेरि तपाईहरुलाई हामी खुला गर्ने छौ 11 याद गर्नुस् 7 देखि 11 बजे सम्म तपाईहरुको दर्शन गर्नुस् त्यसपछि 2 बजे सम्म शान्ति राख्दिनुस् 2 बजे पछाडीको अवस्थामा तपाईहरु फेरि 5 बजे सम्म साँझको समय फेरि भिडभाड नगर्दिनु र तपाईहरु कृपया भिडियो बनाउन आफ्नो ग्लैमर भाइरलको लागि भ्यूजको लागि पपुलर हुनको लागि कृपया पवनलाई प्रयोग नगर्दिनु होला हामीले 12 वर्ष सम्म राख्दा पपुलर बनाउने कसले उद्देश्य राखेन म पनि एउटा फिल्म निर्देशक हुँ मेरो मिडिया हुँदा हुँदै पनि मेरो मिडियाको क्यामेरा छैन तपाईको मिडियाको क्यामेरा सम्म बनिरहेको छ यो किन भने यो शान्ति क्षेत्र हो हामी यहाँ साधना स्थल मेरो छोरी मेरो साथमा छिन् भित्र उनी साधनामा बसिरहेको मान्छे यतिन्जेला अहिलेपछि हुन्थ्यो नि मेरो छोरी अहिले कुनै संगीतसँग हुन्थिन अथवा नृत्यसँग हुन्थिन म ध्यानमा हुन्थे कोही होममा हुन्थे हेर्नुस् कृपया हाम्रो आश्रमको शान्तिलाई यहाँको प्रकृतिलाई कति अनगिन्ती बिरुवाहरू छन् हेर्नुहोस् त्यहाँ किवी छ अमूल्य उता रुद्राक्ष छ उता बुद्धचित्त माला छ यहाँ प्रकृतिको संरक्षण र संस्कृतिको उत्थानको लागि सूर्यघाट परिवार लागेको छ सक्नुहुन्छ भने सहयोग गर्नुहोला नसके असहयोग नगरिदिनु होला हजुर अहिले थोरै कुरा जोडेँ मैले है त हजुरहरूले जुन बाटोलाई राख्नु भएको छ दर्शन हुने बित्तिकै हजुरलाई चाहिँ मैले के सोधेँ भने जस्तो यहाँ बारमा राखिएको बारेमा नि त्यो एउटा बाँदरलाई होइन एउटा पशुलाई बारमा राखेको छन् मान्छेहरू ल्याएर बिहानदेखि बेलुकासम्म भिड भएको छन् कति दुःख दिएको होला भन्ने टिका टिप्पणीहरू आएछ है यो विषयमा चाहिँ अलि हजुरहरूले स्पष्ट पारिदिनुहोस् न कतिलाई गलत सबै आशाले आएको हो किनभने पवन सुत हनुमान जो हुनुहुन्छ अष्ट चिरञ्जीवी हुनुहुन्छ अष्ट चिरञ्जीवी भने त हाम्रो शरीर के छ नाशवान छ तर 8 चिरञ्जीवीको शरीर नाशवान छैन त्यस्तै हनुमानजीको शरीर कहिले नाशवान छैन र हनुमानजी बाँदरकै योनिमा आएको हो हाम्रो हिन्दू सनातन परम्पराले के भनेको छ भगवान श्री रुद्रको रुद्रको एकादश 11 अवतारको रूपमा स्वयं हनुमान जुन रामको राज्यको र सत्यको संरक्षणको लागि धर्मको संरक्षणको लागि रामका दूत भएर आएका र तिनी बाँदर योनिमा थिए बाँदर योनिमा भएको हुनाले उनी 12 वर्ष यहाँ ध्यानमा सिद्ध भएर बसे ब्रह्मचारी पनि हुन् यिनीसँग सुन्दरी छैनन् यिनको खुन्डा कतै मैथुनहरू हुन पाउँदैन यिनी आफ्नो वीर्य सङ्कलन र तेज सङ्कलन गरेर बसेका छन् ऊर्जा र हामी जस्तै परिवार छ यिनी प्रेम बाँडेर र ठुलो परिवार हेर्दा यी थुनिएको जस्तो लाग्छ तर छोडिदिने भने अन्य बाँदरहरूलाई उमाथि गर्ने आक्रमण यसले अरूलाई गर्ने आक्रमण र मान्छेमाथि यसले गर्ने आक्रमण र मान्छेलाई यसलाई गर्ने आक्रमणबाट कोही जवाफदेही हुनुहुन्छ जिम्मेवार हुनुहुन्छ भने हाम्रो पवन मुक्त भएको हेर्ने छ हामीलाई पनि छ हजुर अब एउटा कुरा सोधेँ जस्तो आक्रमणको कुरा हुन्छ होइन यहाँ लगभग हजारौँ दर्शनार्थीहरू धेरै दर्शनार्थीहरू आउनुहुन्छ र ढोक गर्नुहुन्छ साँच्चै भन्यो भने एउटा चाहिँ नि गुरुले एउटा भगवान्ले जसरी दर्शन दिनुहुन्छ र आशीर्वाद दिनुहुन्छ त्योभन्दा पनि अझै भलाद्मी भद्र तरिकाले उहाँले आशीर्वाद दिएको देख्छौँ क्या संस्कार यो तपाईँले सूर्यघाटको परिवारको संस्कार तपाईँहरूले ऊबाट पनि प्राप्त गर्नुहुन्छ यो आश्रम हो गुरुकुल हो गुरुकुल भनेको यस्तो छ कि अकु त्यो कुलको कुनै अलङ्कारयुक्त कुल हुन्छ हेर्नुहोस् हरेकतिर कलापूर्ण सजावटहरू छन् प्रकृतिको सम्पूर्ण किसिमले सुरक्षाको गरिएको छ र प्राणीहरूको सुरक्षा गरिएको छ हाम्रो ध्येय भनेको प्रकृतिको रक्षा प्राणीको सुरक्षा नरहे प्रकृति रहँदैन प्राण हजुर यति चाहिँ हामीले बुझ्नैपर्छ र यही नै हाम्रो मोटो हो यो मोटोमा सायद भगवान्ले कुनै आशीर्वाद प्रकट भएर तपाईँ हाम्रो ठुलो विशाल परिवारको खाँचो पऱ्यो यहाँको अभियन्ताहरूलाई भनेर अनि यहाँका अघोरहरूलाई चाहिँ अब त्यो सत्य उज्यालोको रूपमा बुझिदिनु पऱ्यो भन्ने एउटा प्रकाशमा ल्याउनको लागि सूर्यघाटलाई उज्यालोमा ल्याउनको लागि सायद पवन महाराज 12 वर्ष यहाँ तपाईँ गर्नुभयो होला जस्तो लाग्छ हामीलाई हजुर 12 वर्ष है अब अर्को कुरा सोधेँ जस्तो यहाँ आएर दर्शन त गर्नुहुन्छ दर्शनार्थीहरू पवनको लागि भनेर उसलाई हरेक दिन बिहान बेलुका जस्तो उसलाई आराम छ अहिले न बिहान बेलुका खानुपर्छ होइन उसलाई पनि त बचाउनु पऱ्यो अनि उसलाई संरक्षण गर्ने तपाईँहरू पनि यहाँ कति अरू साथीहरू हुनुहुन्छ होला गुरुहरू महाराजहरू हुनुहुन्छ होला उहाँहरूलाई पनि त दैनिक त चल्नु पऱ्यो नि पहिला आफू बाँचेर नै अरूलाई बचाउन सकिन्छ होइन दर्शनार्थीहरू आएर दर्शन मात्रै गरेर फर्किनुहुन्छ कि ल पवनलाई पनि त होइन बाँच्नु छ आस्था र विश्वास सत्य कुरा हो उहाँहरू जुन आस्था लिएर आउनुभएको छ त्यही पाउनुहुन्छ जैसी गर्ने वैसी भर्ने भन्छन् मान्छेहरू तपाईँ जस्तो कर्म गरेर आउनुहुन्छ त्यही अनुसारको उहाँले प्रतिक्रिया दिनुहुन्छ तपाईँको भाव पनि चिन्नुहुन्छ अलिकति गडबड गरेर आएकोलाई घाइते पनि मनाइदिएछ हामीले 12 वर्ष भयो एउटा नङले खोतरेको छैन आफ्नै हातले खाना खुवाइरहेको हुन्छ दुध आजै मैले कतिपटक मैले खाना खुवाएँ बाबाले खाना खुवाउनु भयो भनेपछि तपाईँहरूको भाव जस्तो छ त्यो न्युटनको थर्ड ल अफ मोसन सबै ठाउँमा लागु हुन्छ हाम्रो प्रेम भावना र प्रकृतिमा लागु हुन्छ त्यस कारणले भन्दैछौँ एकै शब्दमा प्रकृतिको मात्रै प्रेम गरौँ अरू केही छैन घरिघरि नि हजुर यसरी यहाँ नजिकै हुनुहुन्छ होइन उहाँले दर्शन गरेको पवनले दर्शन दिँदा र आशीर्वाद दिँदाखेरि
त्यो एउटा खालको भावले दिनुहुन्छ, अझै उहाँको मन एकदम प्रफुल्ल भयो भने हात खुट्टा दुवैले आनन्दले दिनुहुन्छ होइन। त्यो देख्दाखेरि त अब तपाईँ आध्यात्ममा पनि विश्वास गरेर यहाँ बस्नुहुन्छ, ध्यान गर्नुहुन्छ, योग गर्नुहुन्छ होइन, चिन्तन मनन गर्नुहुन्छ। त्यस्तो व्यक्तिले यो देख्दाखेरि कतिपय मान्छेहरूले आध्यात्म शक्तिप्रतिको विश्वास नगर्नेहरूको लागि घरिघरि हजुरलाई चाहिँ मान्छेले विश्वास गर्दैन, तर पनि यहाँभित्र धेरै ठुलो विश्वास र गहिरो चाहिँ नि गहिरो कुरा लुकेको छ भन्ने कुरा त लाग्छ नि। यस्तो हेर्नुहोस्, प्रेम र घृणा एउटै हो, 24 घन्टालाई आदि आदि बनाए जस्तो, दिन र रात जस्तो, उल्टो र सुल्टो जस्तो मात्रै हो। घृणालाई पनि त्यो अर्को स्वरूपबाट कालो नभए उज्यालो के काम, उज्यालो नभए कालो के काम, हजुर यो मात्रै यी दुईवटा चिजबाट चाहिँ अनगिन्ती प्रकाशहरूको चाहिँ उत्पत्ति भएको कुरा हो। र यो जुन चेतना नै प्रकाश हो, हामीसँग अन्तर्निहित जति पनि इन्लाइटमेन्ट भन्छ आफूभित्रैबाट मानवीय जुन चेतना छ, पशु र प्रकृतिप्रति गरिने जुन चेतनाको विशिष्ट लेभल छ, त्यस कारणले हामी मानव छौँ। यहाँ धेरैपटक चाहिँ भिडभाड भएको छ, अनि कहिलेकाहीँ आउनुहुन्छ, प्रशासनहरूले नि सहायता गर्न खोजिरहनु भएको छ, कसले पनि हामीहरूलाई चाहिँ सक्दो यहाँको शान्ति सुरक्षा कायम गर्न सहयोग पुऱ्याइरहनु भएको छ। मिडिया साथीहरूले पनि साँच्चैकै तपाईँ हामीलाई यहाँ आएपछि बाहिर बाँदर बाँदर भनेर हल्ला गर्छन्, भाइरल मङ्की भन्छन्, के भन्छन्, यहाँ आएपछि पवन महाराज भनेर निस्किन्छन्, किनकि उनको भाइब त्यही छ। हजुर है, एकदम दियो परेको ठाउँमा हजारो हुन्न। हजुर, एकदमै एकदमै यो चाहिँ सत्य हो कि मानिसहरूले अन्य बाँदरहरूको भिडमा पवनलाई तुलना नगर्दा हुन्छ, किनकि हामीले प्रत्यक्ष देखेको छौँ उहाँले गर्ने जुन खालको एक्टिभिटिजहरू छ होइन, उहाँले जुन मान्छेहरूलाई मानवलाई देखाउने व्यवहारहरू छ, जस्तो यहाँले अघि नै भन्नुभयो, अब गलत सोच गरेर आएकै मान्छे रहेछ भन्ने भाव झल्काउने खालको उहाँले पठाइदिनुहुन्छ, फेरि एकदम राम्रो सोच छ भन्ने बित्तिकै हात खुट्टाले राम्रोसँग दर्शन दिनुहुन्छ। हामी चाहिँ त्यहाँ रातो मुख गरे मान्छेलाई ल जाउँ त हेरौँ हेरौँ भनेर पठाइदिन्छौँ हामी पनि होइन, हजुर हल्ला गर्नुहुन्छ, यहाँ आयो वास्तै नगरेर भाटो लाग्दिनुहुन्छ। अनि जो प्रेमले कुरेर धैर्यपूर्वक होइन भेटी प्रसाद बोकेर आस्थाले आएको छ, धुप दिप बोकेर आएको छ, त्यसलाई आउनु पाएको छ, परबाट यस्तो तन्काएर हेरेर हातले बोलाएर आशीर्वाद दिनुहुन्छ, है बाबा अब हामीलाई कहिले भन्नुहुन्छ ए दिलाइदिनुहोस् है, हामीले के दिलाउने प्रभु। हजुर, हामी दुई हात है, हजार हातको हामी पनि आश गरेर बसेका छौँ। हजुर, वाइब नेपाल।